यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डम्बर साहु। उहाँ संयोजक हुनुहुन्छ स्वतन्त्र उम्मेदवारी अभियानका यसपटकको स्थानीय तहको निर्वाचनमा। 3वटा महत्त्वपूर्ण देशका महत्त्वपूर्ण नगरहरू काठमाडौँ महानगरपालिका, धरान नगरपालिका र धनगढी, यी 3वटा ठाउँमा स्वतन्त्रले उम्मेदवारी दिए र ती स्वतन्त्रले महानगरको पितामा जिम्मेवारी पनि पाए, अर्थात् जिते। स्वतन्त्रले उम्मेदवारी पनि दिनुपर्छ र अब राजनीतिक पार्टी, खास गरी पुराना पार्टीहरूलाई सबक सिकाउनुपर्छ भन्ने हिसाबले डम्बर साहु जस्ताहरूले उहाँको संयोजनमा एउटा स्वतन्त्र उम्मेदवारी अभियान प्रारम्भ गर्नुभयो। फलत विभिन्न स्वतन्त्र उम्मेदवार हुनका लागि उहाँले प्रेरित गर्नुभयो मानिसहरूलाई। भालेन्सा लगायतहरूसँग उहाँले छलफल गर्नुभयो, अभियान चलाउनुभयो र फलत देशमा यो स्थानीय तहको निर्वाचनको परिणाम यस्तो आयो। तर किन र अब यसको अन्त्य अर्थात् यसको पूर्ण आकार के हुनेछ? यो स्वतन्त्र उम्मेदवारी अभियान मात्रै हो कि यसले क्रमशः पार्टीको रूप पनि धारण गर्ने हो? स्वतन्त्रहरूको अब आगामी राजनीतिक यात्रा के हुनेछ? यी कयौं प्रश्नहरू जनसमक्ष छन्। म आज डम्बर साहुसँग यी समग्र विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डम्बर साहु। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने, तपाईँ स्वतन्त्र उम्मेदवारी अभियानको संयोजक हुनुहुँदो रहेछ। पार्टीहरूको एक खाले इतिहास छ। उनीहरू भन्छन्, काङ्ग्रेस भन्छ नि, मसँग त 9 लाख त सक्रिय कार्यकर्ता छन्, क्रियाशील सदस्यको सङ्ख्या नै 9 लाख। एमाले त्यस्तै भन्छ, काङ्ग्रेसभन्दा कम छैन, मेरो पनि 9-10 लाखको चाहिँ सक्रिय सदस्य छन् भन्छ। माओवादी 4-5 लाख भन्छ, अरू। त यसका बावजुद पनि तपाईहरूले त्यो इतिहास बोकेको पार्टीहरूलाई त्यसका उम्मेदवारसँग प्रतिस्पर्धा गर्ने आँट कहाँबाट आयो र किन बताइदिनुहोस् त? धन्यवाद दाइ। खास यो के हो भन्दाखेरि यो स्वतन्त्र उम्मेदवारी अभियान जन्मनुको पछाडि यी पार्टीहरूकै गतिविधि, उहाँहरूले गरेका एक्टिभिटीहरू र मूलत आम जनताको पोलिटिकली जुन फ्रस्ट्रेसन यिनी चाहिँ थियो, त्यहीबाट निस्केको हो। हामीले यसलाई 3टा कारणका रूपमा लिएका चाहिँ। पहिलो कारण स्थानीय तह स्वतन्त्र हुनुपर्छ भन्ने हो है। स्थानीय तह संविधानमै के लेखेको छ भन्दाखेरि गैरदलीय हुनुपर्छ। गैरदलीय, त्यसमा सबल मान्छे, सक्षम मान्छे र इमानदार मान्छे आउनुपर्छ। स्थानीय तह स्वायत्त हुनुपर्छ। माथिबाट केन्द्रीकृत अथवा प्रदेशकृतबाट चाहिँ पार्टीको झन्डामा अथवा चाहिँ एउटा खालको चाहिँ प्रेसर्समा, दबावमा चाहिँ तलका प्रतिनिधिहरू हुनु हुँदैन, किनभने त्यो एउटा नामै स्थानीय सरकार दिएको छ। त्यसले गर्दाखेरि स्थानीय तह स्वतन्त्र हुनुपर्छ भन्ने चिजहरूमै यो अभियानको एउटा मुख्य केन्द्रबिन्दु हो अथवा मुख्य एजेन्डा हो। दोस्रोमा के हो भन्दाखेरि, जसरी अब यो पोलिटिकल पार्टीहरू पछिल्लो यो बहुदलीय व्यवस्थापछि आइसकेपछि जुन प्रकारले पोलिटिकल पार्टीहरूले आफ्ना सिन्डिकेसन्सहरू लगाइदिए, जुन प्रकारको भ्रष्टाचार अथवा व्यतिथिहरू भयो, पोलिटिक्समा एउटा खालको निराशा जन्मायो आम जनतामा, उहाँहरूका लागि यो खबरदारी पनि हो, एउटा डन्डा चलाइएको हो। यदि तपाईँहरू अब समयमा सुध्रिन सक्नु भएन भने, अब यदि पनि तपाईँहरूले चेत खुलेन भनेपछि चाहिँ जनता जागरुक छन्। अब पहिलेका जनता जस्ता रहेनन्, अब चाहिँ जनताहरू जागिसकेका छन्। त्यसले गर्दाखेरि पनि स्वतन्त्र उम्मेदवारीको उहाँहरूलाई खबरदारीका निम्ति पनि हो। तेस्रो कुरो के हो भन्दाखेरि, हामीलाई पहिले अनुमान के थियो भन्दाखेरि, अब देश र आम युवाले, जनताले परिवर्तन चाहेका छन्। हरेक वडाबाटदेखि लगेर नगरहरूमा, विभिन्न ठाउँहरूमा मान्छेहरूले आफ्नो आवाज बोल्नेछन्, जोरमुराउने छन्। यो गर्दै गर्दाखेरि उहाँहरूले स्वतन्त्र उम्मेदवारी दिने हुने चाहिँ छ।
किनभने पार्टीले त सबैलाई टिकट दिने छैन, पार्टीमा त सिन्डिकेसन चाहिँ छ, तलबाट त्यो सक्षम सबल नभए तापनि सिन्डिकेसनको जुन प्रकारले कारणले गर्दा उनीहरूले मात्रै टिकट पाउने व्यवस्था चाहिँ छन्, राम्रा मान्छे आइराखेका छैनन्। यसले गर्दाखेरि राम्रा मान्छेहरूले अब अवसर खोजिराखेका अवस्थामा हरेक ठाउँबाट उड्दै गर्दाखेरि एउटा संयोजन सेन्टर त चाहियो नि, कहीँ न कहीँ एउटा केन्द्र त चाहियो नि, जसले चाहिँ सबै साथीहरूलाई एकअर्कामा जोडोस्, एकअर्कामा लिङ्क गराओस्, आइडियाजहरू, एक्सपिरियन्सहरू, थट्सहरू चाहिँ सेयरिङ गरोस् भन्ने हिसाबले एउटा सेन्टर त चाहियो। सो त्यसले गर्दाखेरि पनि हामी तिनटै कुराको यसलाई महत्त्व गरेर एउटा तह नै स्वतन्त्र हुनुपर्छ भन्ने हो, दोस्रो दललाई खबरदारी गरिनुपर्छ भन्ने हो, तेस्रो देशभरिका ठाउँ ठाउँमा उठेका वडाका सदस्यहरू वडादेखि लगेर नगरहरूमा चाहिँ एकअर्कामा जोड्नका लागि र एउटा राष्ट्रव्यापी रणनीति बनाउनका लागि यो अभियानको सुरुवात गरिएको मूल मन्त्र यही। यसमा अलिकति स्पष्ट पारिदिनुहोस्, दलीय प्रतिस्पर्धात्मक राजनीतिमा स्थानीय तह गैर दलीय किन, के कारणले, के प्रयोजनका लागि? यसमा यस्तो छ, खास गरेर के हो भनेपछि चाहिँ विदेशी चलन पनि हेरौँ, खास गरी इभन इन्डियादेखि लगेर इभन बङ्गलादेश लगेर युएसहरूमा पनि के छ भन्दाखेरि चाहिँ प्रदेश र सङ्घीय चुनावहरू इलेक्सन्सहरू त्यहाँ चाहिँ के हुने गर्छ, बहुदलीय नै हुने गर्छन्, विभिन्न दलहरू अथवा दुईवटा तिनवटा जतिवटा दलहरू पनि चाहिँ छन्। त्यहाँ पोलिसीहरू निर्धारणका कुराहरू हुन्छन्, अन्तर्राष्ट्रिय इस्युका कुराहरू हुन्छन्, त्यहाँ चाहिँ दलकै कुराहरू हुनुपर्छन्, नेसनल इन्टरनेसनल इस्युहरू हुने भएको कारणले गर्दाखेरि। तर कोर एजेन्डा, कोर डेभलपमेन्ट भनेको कहाँ हो? स्थानीय निकाय हो, स्थानीय तह हो। सरकारले पनि यसलाई के भनेको छ भने स्थानीय तह पनि भनेको छ, कहीँ कहीँ त स्थानीय सरकार पनि भन्ने गरेको छ। इट मिन्स यो इन्डिपेन्डेन्ट बडी हो, भलै च्यालेन्ज होला माथि केन्द्र प्रदेश र स्थानीय च्यानल चाहिँ होला, यो सिस्टम चाहिँ होला, तर त्यो स्थानीय तह भनेको एउटा स्वतन्त्र बडी नै हो। त्यसले गर्दाखेरि तपाईँले भने जस्तै दलीय यो जुन विचार छ अथवा चाहिँ यो पुरानो एउटा खालको जगेडा चाहिँ छ, यसमा के हो भन्दाखेरि चाहिँ हामीले पोलिटिकल पार्टीहरूलाई तपाईँहरू खराबै हो, तपाईँले देशै बिगार्नुभयो भने चाहिँ होइन, तर क्रमसँगै विकासित जुन आउँदा जुन घटनाक्रम हुन्छ उहाँहरू चेन्जेस भइनुपर्छ, नयाँलाई स्थायित्व दिनुपर्छ, जो साँच्चीकै जो सक्षम छ, जुन सबल छ, त्यस्ता मान्छेहरूलाई अगाडि ल्याउनमा हामीले उहाँहरूलाई बार बार रिक्वेस्ट पनि गरेका हौँ। तर नसुध्रिएपछि नेतृत्व पङ्क्तिसँग कुरा पनि गर्नु, कुरा पनि अभियानकै तर्फबाट डायलग भयो तपाईँ? बिल्कुल डायलग भएको, काङ्ग्रेसका, एमालेका, माओवादी केन्द्रका, राप्रपाका सबै नेताहरू हामी सबैले उहाँहरूलाई भनिराखेका छौँ, बिल्कुल भेटेका हौँ। अब के छ भन्दाखेरि यो ट्रेडिसनल पोलिटिक्स हुँदैन, अथवा अब किन भनेपछि अब परम्परागत राजनीति यसरी जसरी अहिलेसम्म चलाए सिन्डिकेट तपाईँले भाषा प्रयोग गर्नु त्यसरी चाहिँ अब चल्दैन भन्ने तपाईँहरूलाई हो। अब परम्परागत राजनीतिमा हुँदैन, साँच्चीकै जो क्यापेबल चाहिँ छ, जो सक्षम चाहिँ त्यस्ता मान्छेलाई ल्याउँ, बरु त्यो वडा सदस्यमा किन नहोस्, बरु त्यो वडा अध्यक्षमा किन नहोस्, तर के छ भन्दाखेरि आफ्नो पोलिटिकली जुन लिङ्क छ, चिन्जान छ, अथवा कहिलेकाहीँ भनौँ न र पैसाकै खेलमा, अथवा मेरो 30 वर्ष 40 वर्षको राजनीतिको करियर चाहिँ छ अथवा मेरो लगानी छ भन्ने मान्छेहरूलाई चाहिँ टिकट नबाडौँ, जो साँच्चीकै जो सक्षम छ, जो सबल छ, त्यस्ता मान्छेलाई टिकट दिनुहोस्, हामी पनि बरु सहयोग गर्छौँ भनेर हामीले विभिन्न राजनीतिक दलका साथीहरूलाई अथवा नेताजीहरूलाई भेटेर पनि यो कुराहरू राखेका हौँ। तर उहाँहरूमा एउटा खालको दम्भ थियो, एमालेमा आफ्नै प्रकारको दम्भ थियो, हामी त सबैभन्दा ठुलो पार्टी, लार्जेस्ट पार्टी। काङ्ग्रेसमा के दम्भ थियो, हामी त गठबन्धनमा छौँ, गठबन्धन पनि हामी त सेकेन्ड लार्जेस्ट पार्टी हौँ, डेमोक्रेसी चाहिँ अहिले जनमत हामीसँग बन्ने थियो। माओवादीलाई के थियो, हामीले त 10 वर्ष जनयुद्ध गरेर आयौँ अथवा सशस्त्र युद्ध गरेर आयौँ, परिवर्तन त हामीले ल्याएका हौँ भन्ने चाहिँ थियो। तर के भयो भन्दाखेरि उहाँहरूलाई आफ्नो आफ्नो युगोले खाइदियो, त्यो युगले खाइदियो, दम्भ तोडियो त अब बिल्कुल तोडियो, बिल्कुल तोडियो। अब आउने तपाईँको सङ्घीय र प्रदेश चुनावमा यो भन्दा झन् तोडिन्छ यदि उहाँहरू यो भन्दा तोडिनेछ, बिल्कुल तोडिन्छ, बिल्कुल तोडिन्छ। तपाईँसँग म त्यो सङ्घीय र प्रदेशको म कुरा गरौँला कि अब म तपाईँसँग यसपटकको तपाईँ संयोजक भएको नाताले अलिक सुसूचित गरिदिनुहोस्, कति स्वतन्त्रहरूले उम्मेदवारी दिए तपाईँसँग केही डाटा छ अथवा तपाईँहरूले कति प्रेरित गर्नुभयो, कतिजना स्वतन्त्रहरू उम्मेदवार बने बताइदिनुहोस् त। ओके, स्वतन्त्र उम्मेदवारी अभियानका 3टा उद्देश्य मैले अघि नै भने जस्तै हामीले के गरिराखेका थियौँ भन्दाखेरि 3टा कुरा अलि फरक फरक कुराहरूमा, एउटा कुरा स्वतन्त्र उम्मेदवारी ठाउँ ठाउँमा उठाइराख्यौँ, अर्को कुराहरू स्वतन्त्र उम्मेदवारी उठ्नमा प्रेरित गऱ्यौँ, अर्को कुरो जहाँ साथीहरूले अलरेडी दिइराख्नु भएको छ उहाँहरूलाई के गर्यौँ, कोअर्डिनेसन्स गऱ्यौँ। किनभनेपछि यो थट्सहरू एक्लै सम्भव छैन, साथीहरू मिलेर जाउँ, सहकार्य गरौँ र तपाईँलाई कहीँ न कहीँ हाम्रो पनि सपोर्ट चाहिन्छ भन्ने हिसाबले उहाँहरूलाई के गर्यौँ, सहकार्य अथवा चाहिँ एउटा केन्द्रमा ल्यायौँ। भनेपछि 3टा पार्ट, एउटा प्रेरित गऱ्यौँ उठ्नमा, अर्को कुराहरू उठेका साथीहरूलाई के गर्यौँ, सहकार्य गऱ्यौँ अथवा एउटै सर्कलमा ल्यायौँ, अर्को कुराहरू कहीँ न कहीँ हामीले उठायौँ।
यो जम्मा गर्दाखेरि 8071 जनाले देशभरिमा स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। 8071 जनाले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो देशैभरिमा। त्यसमध्येमा कतिपय बागी पनि हुनुहुन्थ्यो, पार्टीले टिकट नदिएका व्यक्तिहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरूलाई हामीले थट्स र कहीँ न कहीँ कुराहरूमा हाम्रो मिल्छ, तर उहाँहरूलाई स्वतन्त्र नै हो भनेर त्यसरी भनिराखेका चाहिँ छैनौँ। यद्यपि कतिपय साथीहरूले के गर्नुभएको छ भनेपछि आफ्नो पार्टीबाट राजीनामा दिनुभएको छ सम्पूर्ण, र हाम्रा जुन एजेन्डाहरू थिए, जुन मूल मन्त्रहरू थिए, ती मूल मन्त्रहरूलाई उहाँले एक्सेप्ट गर्नुभएको छ, स्वीकार गर्नुभएको छ। त्यसले गर्दाखेरि अब उहाँ पार्टीमा नफर्किने स्थिति बनिसकेपछि उहाँ स्वतन्त्र नै हो, हामीले त्यसरी लिइराखेका छौँ। भनेपछि 8071 जनाले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो देशैभरिमा। त्यसमध्येमा 387 जनाले जित्नु भएको छ। 387 देशभरिको डेटाहरू हेर्नुहुन्छ भनेपछि हालसम्म 387 छ। र अब एउटा दुईवटा ठाउँमा, दुई तिनवटा ठाउँमा चाहिँ अझै चुनाव स्थगित पनि भएको छ। अब त्यहाँ पनि मलाई लाग्छ जुन प्रकारको माहौल चलिरहेछ, यो माहौलले गर्दाखेरि त त्यहाँ पनि सायद सिट आउन सक्छ, यो सङ्ख्या बढ्न पनि सक्छ स्थानीय तहको कुराहरू गर्दाखेरि पनि। र हालसम्म चाहिँ 387 ठाउँमा चुनाव जितियो। इट मिन्स एउटा खालको गजबको, एउटा खालको हामीलाई भित्रैबाट खुसी, हौसला, एउटा खालको महसुस पनि भएको छ। म त थ्याङ्कली म आदरणीय जनसमुदाय, नेपाली जनसमुदायले तपाईँहरूले जसरी परिवर्तन चाहनु भएको छ, यो परिवर्तनको एउटा सङ्केत हो। म तपाईँहरू मतदाताहरूलाई धन्यवाद। त्यो परिवर्तन भनेको कस्तो परिवर्तन? अनि तपाईँहरूको र बालेन शाह, हर्क साम्पाङहरू, गोपाल हमालहरूसँगको तपाईँहरूको के सम्बन्ध हो? यस्तो छ, मैले किन भने हामीले के गर्यौँ, कहीँ उठ्नमा प्रेरित गर्यौँ, कहीँ उठेकाहरूलाई संयोजन गर्यौँ, एउटै बिन्दुमा ल्यायौँ, एउटा सर्कलमा घेरामा ल्यायौँ, कहीँ उठायौँ। र यो तिनटै क्रममा संजोगमा के छ भन्दाखेरि बालेन शाहले पछिल्लो 5 वर्षबाट तयारी गर्नुभएको। उहाँ हिजै अथवा 3 महिना पहिलेदेखि नै सम्पर्कमा रहेका उहाँले, तर के हो भन्दाखेरि हामीले, उहाँले त 5 वर्ष पहिले घोषणा गरिसक्नु भएको थियो कि अर्को पटकको इलेक्सन्समा चाहिँ म मेरो पदमा उठ्नेछु भनेर। सन् 2017 मा उहाँले स्ट्याटस हेरेका थिए। हो, उहाँले पहिले नै सुरुवात गर्नुभएको थियो। हाम्रो अभियान त चल्या त 8 महिना मात्रै भयो। यो फेरि अतिशयोक्ति हुन्छ कि बालेनलाई हामीले नै उठाएका भन्ने चाहिँ होइन फेरि, किनभने उहाँले 2017 मै उहाँले घोषणा गरिसक्नु भएको थियो उहाँले पहिले। तर जस्तै गोपी हमाल पनि 2000 तपाईँको योभन्दा 2074 कै इलेक्सनमा उहाँले आफ्नो दिइसक्नु भएको चाहिँ थियो, उम्मेदवारी दिइसक्नु भएको थियो। भनेपछि यो हामी यो भन्दैनौँ गोपी हमाललाई पनि हामीले उठाएका हौँ भनेर। त्यसै गरेर हर्क साम्पाङले पनि पहिला नै उम्मेदवारी दिइसक्नु भएको छ। उहाँले अलिक कम मत ल्याए तापनि उहाँले धरानमा पहिले पनि उम्मेदवारी दिइसक्नु भएको छ। इट मिन्स उहाँ तिनैजना के हो भन्दाखेरि चाहिँ हामीले उठाएका अथवा हामीले नै उहाँले प्रेरित गरेर हाम्रो अभियानबाट प्रेरित भएर उहाँहरू उठ्नु भएको भन्ने होइन। तर के हो भन्दाखेरि जब उहाँले उम्मेदवारी दिँदै गर्दाखेरि, माहौल चर्किँदै जाँदाखेरि, माहौल बिस्तारै परिवर्तन हुँदै गर्दाखेरि चाहिँ हामीहरू सँगै थियौँ। फेरि धनगढीबाट गोपालजी आउनुभयो, विभिन्न हाम्रा जुम कार्यक्रम उहाँले अरूलाई पनि प्रशिक्षित गर्नुभयो, यसरी जानुपर्छ, चुनावी रणनीति यसरी बनाउनुपर्छ भनेर कुराकानी गर्नुभयो। हर्कजी पनि हामीसँगै हुनुहुन्थ्यो। के अरे बालेन शाहजीसँग त हामीहरू पटक पटकमा छलफलमा गऱ्यौँ, उहाँको कोर स्ट्राटेजीको रूपमा पनि हामीले सहयोग गऱ्यौँ। इभन काठमाडौँमा अरू धेरै स्वतन्त्र उम्मेदवारहरू पनि थिए। सबै साथीहरूलाई एक ठाउँमा जम्मा पारेर अब चिजहरू बदलिँदो छ है। यो अलग अलग स्वतन्त्र उम्मेदवारी दिँदाखेरि कहीँ न कहीँ एकले अर्कालाई गाली गरिने स्थिति आउँछ। अब गाली गरिनु पनि हुँदैन, हामीले राजनीतिक संस्कार पनि सिकाउनुपर्छ। त्यस कारणले गर्दाखेरि अब राजनीतिक संस्कार सिकाउनका लागि चाहिँ एकले अर्कालाई गाली नगर्ने भन्ने सहमति पनि गऱ्यौँ। र सकभर हामीले के भनेका थियौँ भनेपछि चुनावको जुन लास्ट डेट, नोमिनेसनको जुन लास्ट अथवा भनौँ न फिर्ता लिने समय चाहिँ थियो, तपाईँहरू मिल्नुहोस्, छलफल गर्नुहोस् र एकले अर्काको नेतृत्व स्वीकार गर्नुहोस्। तपाईँहरू छलफल गरेर एउटालाई मात्रै अगाडि सारौँ भन्ने हिसाबले मध्यस्थकर्ताको पनि हामीले भूमिका निभाएका थियौँ त्यति बेला। भनेपछि उहाँहरू तिनैजनाको संयोजन अथवा कहीँ न कहीँ कोअर्डिनेसन हामीले गऱ्यौँ, तर उठाएकै हौँ भनेर चाहिँ म पछि बोल्दैछु। त्यसमा व्यक्ति स्वतन्त्र हुने नै भयो। अब म तपाईँसँग नि के विषयमा प्रवेश गराउन चाहन्छु भने चुनाव त जितियो होइन? जितियो। यो त 5 वर्ष चल्छ बिल्कुल होइन? त्यसमा सफल र असफल दुवैको चान्स छ। बिल्कुल। असफल भयो 5 वर्षपछि बिचैमा कालो मोसो दल्छन्। बिल्कुल। हाम्रो संस्कार परम्परा त्यस्तै छ। अनि काङ्ग्रेस र कम्युनिस्टका मानिसहरूको बारम्बार दाबी के छ भने नि त्यो जितेर के गर्छ एकजना बबुरो, सबै त हाम्रा मान्छे छन्। अनि त्यो बोर्ड बैठक बस्छ नगरको, महानगरको, एक्लोले के गर्छ? सबै केही गर्नै सक्दैन, हेर्दै जानु होला, असफल भएर तन्नम भएर निस्कन्छ। त्यसो भन्छन् नि त।
यो त चुनावभन्दा पहिला पनि यही कुरा गर्दै दाइ यो बुबुरुले के जित्छ हाम्रो त यत्रो बलियो सङ्गठन छ यति त कार्यकर्ता छन् बाल्यान शाहको 1-0-1बाट मतगणना सुरु हुन्छ भने हाम्रो त 30,000बाट गणना हुन्छ किनभने 30,000 त हाम्रो अलरेडी कार्यकर्ता छन् भन्ने थियो हिजो चुनावकै माहौल पनि थियो भनेपछि त्यो माहौल क्रस गरेर यसरी चुनावको जनताले उनको पक्षमा दिए नम्बर 1 नम्बर 2 के हो भन्दाखेरि चाहिँ मेयर भनेको कार्यकारी पोस्ट हो यद्यपि तपाईँले भने त्यहाँ नगर परिषदहरू हुन्छन् अरू साथीहरूको चाहिँ अरू भन्नुहोस् न परिषदका सदस्यहरूसँग चाहिँ सहकार्य गरिनुपर्छ कमिटीहरू बोलाइनुपर्छ छलफल गरिनुपर्छ निर्णय गरिनुपर्छ भन्ने पार्टमा हामीहरू एग्री तर एउटा कुरा के हो भन्दाखेरि त्यहाँ पनि रणनीतिहरू छन् हामीले के पनि प्लान गरेको हो भनेपछि चुनाव जितिसकेपछि चुनाव उठ्नु मात्रै होइन जितिसकेपछि के गर्ने भन्ने पनि प्लान छ त्यो बालन शाहसँग पनि छ त्यो हर्क साम्पाङसँग पनि छ त्यो धनगढीको हाम्रो गोपी देवालसँग छ त्यो मात्रै नभएर अरू 12-13 जना साथी जति पनि नगर प्रमुखमा जित्नु भएको छ उहाँ सबैसँग प्लान चाहिँ छ यसमा 2-3वटा कुराहरू चाहिँ छन् हिजो हर्क साम्पाङजीले पनि बोल्नु भएको चाहिँ छ परिषदले स्वीकार नगरे के भयो त जनताले त मेरो कुराहरू स्वीकार गर्छन् भन्ने कुराहरू चाहिँ छ हैन परिषदले तपाईको चाहिँ विरोध गरे के भयो त जनताले त स्वीकार गरेर भोट दिया त हुन् नि एउटा तर्क त्यो हो तर अर्को तर्क के चाहिँ छ भन्दाखेरि हामीले कसरी रणनीति बनाइराखेका छौं भने मान्नुहोस् कुनै प्रोजेक्ट छ अनामनगर काठमाडौँ बालन शाहको लागि अनामनगरमा कुनै विकासको डेभलपमेन्टका इस्युहरू चाहिँ थिए बट अनामनगरमा कुनै एमाले कांग्रेस अथवा रापरपा कुनैको अध्यक्ष चाहिँ छ त्यहाँ उले डेभलपमेन्टका इस्युहरू चाहिँ गर्नमा उले चाहिँ भाँजो हालिराखेका चाहिँ छ भनेपछि इन दैट केसमा के हुन्छ भन्दाखेरि बालन शाह वडामा हैन जनतामा जान्छ मैले यो ठाउँमा यो ढल विकास गर्नको लागि यो प्रोजेक्ट सोचिराखेको छु यहाँनेर सडकलाई यसो गर्ने भन्ने चाहिँ छ सामुदायिक भवन यहाँनेर बनाउने भनेको चाहिँ छु अथवा यो बजेट यतिसँग चाहिँ छ मैले तपाईको लागि यस्तो गर्न खोजिरहेको छु तर तपाईको वडा अध्यक्षले मलाई गर्न दिएन फलानाले यसो दिएन पब्लिकमै भन्दिने बिल्कुल पब्लिकमा जाने अब बिल्कुल पब्लिक अब भन्नुहोस् जनताले भोलि गएर त त्यही सोध्छ नि वडा अध्यक्षज्यू मेयर साहब हिजो आउनु भएको थियो सार्वजनिक रूपमै त्यो पनि लुकी छिपी होइन सार्वजनिक रूपमै मैले यो ठाउँमा यो नगरमा यो वडामा यो टोलमा यो खालको विकासको परियोजना लिएर आएको छु अथवा यो सोचिराखेका चाहिँ छु तर तपाईको वडा अध्यक्षले भाँजो हालिराखेका छ त्यहीँनिर बसेर छलफल गरे भइगयो त दुधको दुध पानी भइहाल्छ नम्बर 1 नम्बर 2 के हो भन्दाखेरि हेर्नुहोस् हिजो आज त मिडिया पनि चाहिँ छ त्यो चिजहरू जनतालाई सोध्छ मिडियाले त्यहीँनिर वडा अध्यक्षले चाहिँ छ दुधको दुध त्यसले गर्दा डराउनु पर्ने आवश्यकता म चाहिँ देख्दिनँ नम्बर 1 नम्बर 2 के हो भन्दाखेरि उहाँले पहिले के भन्नु भएको छ कि हरेक नगर समितिहरू अथवा नगर विकासका समितिहरूकोमा चाहिँ के गर्छु बोर्ड मिटिङहरू हुँदाखेरि त्यसलाई के गर्छु लाइभ टेलिकास्ट गर्छु डिजिटल मिटिङ्सहरू राख्छु अथवा बालन शाहले मैसँग पनि भन्नु यो भनिसकेपछिको अवस्थामा तपाईको कहाँ को कति पानीमा छ भन्ने कुराहरू त्यहाँ स्पष्ट देखिहालिन्छ कहिलेकाहीँ त मलाई के लाग्छ भनेपछि यदि वडा सदस्य साथीहरू अथवा वडा अध्यक्ष साथीहरू पनि त्यो खालको रणनीति गर्नुभयो अथवा त्यो खालको पेलनमा जानुभयो भनेपछि यो उहाँहरूलाई नै हानिकारक हो अर्थात् असहयोग गरे भने उनको लागि प्रतिकूल हुन्छ भन्न खोज्नुभयो जनताले उहाँलाई नै ठड्याउँछन् कि भोलि गएर लाठी त्यहीँनिर बर्सिन्छ किन बर्सिन्छ भन्दाखेरि उहाँले त गर्न खोजेकै रहेछ नि प्लान त गरेकै रहेछ नि त्यसले गर्दा अब जमाना कस्तो आइसक्यो भनेपछि पहिला जस्तो जमाना रहेन क्या म झुक्क्याइहाल्छु म झुट बोलिहाल्छु म पेलिहाल्छु मसँग माथिको यस्तो खालको लेटोको चाहिन्छ भन्ने हिसाबले त्यो नसोचे हुन्छ बरु के हुन्छ भने हातमा हात मिलाएर जसरी हुन्छ डेभलपमेन्टका इस्युहरू गर्नुमै फाइदा छ यदि साथीहरूले त्यो तरिकाले सोचे यो बुबुरो तल त हाम्रै चाहिँ के अरे तपाईको चाहिँ बहुमत छ हाम्रै चाहिँ तपाईको धेरै मतहरू चाहिँ छ हामी पेलेर लैजान्छौँ भन्ने तरिकाले सोचे भनेपछि साथीहरूलाई नै अथवा पार्टीहरूलाई नै अरू वडा अध्यक्षहरूलाई नै अथवा नगर कमिटीका अरू मेम्बर्सहरूलाई नै गाह्रो हुन्छ मेयरहरूले त्यसरी नसोच्दा हुन्छ यो त चेतावनी पनि हो उहाँहरूलाई अब अलिक फरक विषय स्वतन्त्र त उहाँहरूले जित्नुभयो देशमा 3 खाले सरकार भनिन्छ स्थानीय प्रदेश छ फेरि सङ्घको भनेको सिंहदरबारे सरकार छ अन्तिम सबै टुप्पी समातेर बसेको छ अब यो स्थानीय तहको सरकारले त्यत्रो ड्रास्टिक चेन्ज छ नि यो करप्सनदेखि लिएर किनभने सारा चिज छ जो देशमा व्यभिचार छ विदेशीहरूको खेलोफड्को छ जनता हरेक हिसाबले मर्कामा परेका छन् एज अ होलमा परिवर्तन गर्नुपर्छ भन्ने सायद तपाईँहरूको त्यस्तो भावना स्पिरिट चाहिँ त्यस्तो देखिन्छ होइन तपाईले भन्नुभयो यो गैरदलीय स्थानीय तहलाई बनाउनका लागि हाम्रो यो स्वतन्त्र अभियान हो भनेपछि अब प्रदेशमा फेरि के रहने अनि सङ्घमा के गर्ने त ल बताइदिनुस् त यो यसको यति मात्रै हो यो याभन्दा अगाडि स्वतन्त्र उम्मेदवारी अभियान
यहाँबाट अगाडि बढ्दैन होइन, बिल्कुल बढ्छ, बिल्कुल बढ्छ। के को रूपमा तर के छ भन्दाखेरि हामीले हिजो पनि स्पष्ट के भनेका छौँ भन्दाखेरि हामीहरू देशहित कानुन संविधानलाई बिल्कुलै स्वीकार गर्छौँ, मान्छौँ। स्पष्ट हाम्रो हिजोकै कथन के छ, स्टेटमेन्ट के छ भन्दाखेरि स्थानीय तह स्वतन्त्र हुनुपर्छ भन्ने हो, न कि प्रदेश र अथवा चाहिँ सङ्घीय सरकार स्वतन्त्र हुनुपर्छ भन्ने होइन। नेपाल सरकार संविधान कानुनले के गर्छ, नेपालमा बहुदलीय व्यवस्थाको परिकल्पना गरेको छ, संविधानले त्यसलाई लेखेको छ, हामी त्यसलाई मान्छौँ र अब आउने सङ्घीय र प्रदेश सरकार चाहिँ बहुदलीय हुनुपर्छ भन्ने हो। तर यसैमा हाम्रो स्वतन्त्र उम्मेदवारी अभियान यहीँनिर सीमित हुने होइन। म स्पष्ट तपाईँलाई के पारिदियो भने स्थानीय तह स्वतन्त्र हुनुपर्छ, गैरदलीय हुनुपर्छ, दलका प्रतिनिधि हुनु हुँदैन, दलको झन्डामा चुनाव लडिनु हुँदैन भन्ने स्पष्ट त्यो एजेन्डा चाहिँ थियो। त्यो यहाँ आउँदाखेरि स्थानीय तह अब सिद्धियो। अब यसलाई कार्यान्वयनमा लैजाने कुराहरू ठुलो चुनौती चाहिँ छ। अब स्वतन्त्र उम्मेदवारी अभियानले के गर्छ, यसलाई इम्प्लिमेन्टेसनको लेभलमा काम गर्छ। इभन हिजो जितेका साथीहरूलाई चाहे त्यो बालेन शाह होस्, चाहे त्यो भर्ख साम्पाङ हुन्, चाहे त्यो धनगढीका हाम्रो गोपी हमाल हुन्, लगायतको जति पनि देशहरूमा स्वतन्त्र उम्मेदवारी उहाँहरूलाई छ, उहाँलाई सपोर्ट पनि गर्ने र कहीँ न कहीँ सावधान पनि गर्ने। उहाँहरूले जुन बाटो डिरेक्सन्सहरू कहिलेकाहीँ के हुनसक्छ भन्नेमा खबरदारी पनि त गरिनु पऱ्यो नि। हामीले उठाउँदैमा अथवा हामीले सहयोग गर्दैमा अथवा हामीले संयोजन गर्दैमा त्यो मान्छे सही छ हामी भन्दैनौँ, बिल्कुल बिचमा बाटो नबिराउ है भनेर खबरदारी गर्ने, सचेत गराइरहने। त्यसले गर्दाखेरि हाम्रो त्यहाँ खबरदारी पनि चलिरहन्छ। यो अभियानको काम के हो भन्दाखेरि हिजो उठ्ने, उठाउने र उठेकाहरूलाई संयोजन गर्नेमा एउटा प्रक्रिया थियो। अब जितियो, जितिसकेपछि उहाँहरूलाई खबरदारी र झन सशक्त गराउनेमा यो अभियान रहन्छ। तर अभियानमा जुटेका साथीहरू, अभियानमा लागेका हामी साथीहरूको अबको टार्गेट के हो भन्दाखेरि चाहिँ सङ्घीय र प्रदेश चुनावमा पनि हामीहरू सशक्त रूपमा जान्छौँ, तर स्वतन्त्र उम्मेदवारी होइन। के पार्टीको रूप धारण गरेर होइन, पार्टीको रूप धारण हामीलाई त 172-73 पार्टी सधैँ चाहिँ छन्। उहाँ पार्टीहरूले अर्को पार्टी खोलेपछि 174-75 पार्टी त सङ्ख्या त बन्ने हो नि। फेरि जनताले हामीलाई पार्टी खोल र भनेर चाहिँ मत दिएका होइनन्। यसपल्ट हामीलाई परिवर्तन गर भनेर हो न, हाम्रो पार्टी खोल्ने, कुनै राजनीतिक दलमा प्रवेश गर्ने भन्ने यो अभियानको चाहिँ हाम्रो ऊ होइन। तर के हो भन्दाखेरि सम्भवतः अब यो महिनाको लास्टमा हामीहरू राष्ट्रिय भेला गर्दैछौँ। देशैभरिका जति स्वतन्त्र उम्मेदवार साथीहरू उठ्नु भएको थियो, जित्नु भएको थियो, उहाँहरू सबैलाई एक ठाउँमा बोलाउँदैछु। यो राष्ट्रिय भेलाले चाहिँ छलफल गरेर एउटा खालको टुङ्गो लगाउनेछ कि हाम्रो रणनीति कस्तो हुनेछ भन्ने हिसाबले। तर हाम्रो मूलतः के हुनसक्छ भन्दाखेरि चाहिँ हामीहरू न कुनै पार्टीलाई समर्थन हुन्छ, न हामीहरू न कुनै पार्टी गठन गर्छौँ। तर यसको मतलब यो होइन कि हामीहरू अब फेरि प्रदेश र सङ्घमा पनि स्वतन्त्र उम्मेदवार नै उठाउनुपर्छ भन्ने उसमा चाहिँ छैनौँ। तर रणनीति तयार गर्छौँ। रणनीति तयार के गर्छौँ भन्दाखेरिको अवस्थामा यो राष्ट्रिय भेलाले एउटा खालको तय गर्छ। त्यो राष्ट्रिय भेलाले तय गरिसकेपछिको अवस्थामा तपाईँहरू सबैहरूलाई थाहा भइहाल्छ कि रणनीति के भन्यो भन्ने हिसाबमा। सम्भवतः नाम पनि फरक हुन्छ। अब आउने जुन सङ्घीय हुन्छ, जुन प्रदेशको चुनावका लागि जुन अभियान चालिन्छ, त्यो अभियानको नाम पनि फरक हुन्छ। पात्र यिनै हुन्छन्, व्यक्ति यिनै हुन्छन्, संयोजन गर्ने हामीहरू नै हुन्छौँ, तर अभियानको नाम फरक हुनसक्छ। त्यो स्वतन्त्र उम्मेदवारी नहुन सक्छ, यो स्थानीयका लागि मात्रै हो। अब यसमा फेरि केही क्लियर गरिदिनु पर्ने भयो तपाईँले। तपाईँहरू पार्टी नखोल्ने, नाम परिवर्तन, स्वतन्त्र अभियानको नाम पनि परिवर्तन हुनसक्छ, थप रणनीति तय गर्छौँ जो भन्नुभएको छ, यो त बहुदलीय एउटा पार्टीहरूबीच प्रतिस्पर्धा हुने चुनाव होइन। त तपाईँहरूले पार्टी नबनाउने र यही संविधानप्रति तपाईँहरूको कमिटमेन्ट हो भने, यही सिस्टममा तपाईँहरूको कमिटमेन्ट हो भने कसरी सम्भव हुन्छ? किनभने उम्मेदवारीको अब सवालै पनि भोलि त सरर हुन त अहिले पनि तपाईँहरूलाई त्यो च्यालेन्ज त थियो। पार्टीको एउटै चुनाव हुन्छ माथिदेखि तल्लो तहसम्म, अनि त्यो पनि हुँदैन। अनि कसरी त्यो सम्भव, कसरी त्यो पकडमा अर्थात् मुलुकमा एज अ होलमा निर्णायक तहमा पुग्न सकिन्छ र परिवर्तन गर्न सकिन्छ भन्ने ठाने? यो बिल्कुल सम्भव छ सर। बिल्कुल सम्भव के छ भन्दाखेरि पार्टीले यहीँनिर त गल्ती गरे पहिला पनि, यो स्थानीय चुनावमा पनि त यही गल्ती गरे। उनीहरूलाई के थियो भन्दाखेरि हाम्रो त सङ्गठन छ, हाम्रा त कार्यकर्ता छन्, हाम्रा चाहिँ भन्ने चिजहरू उहाँहरूलाई एउटा खालको ओभर कन्फिडेन्स, ओभर कमिटमेन्ट थियो, जसले गर्दाखेरि उहाँहरूलाई रुवायो यसपटक। अब आउने तपाईँको चुनावमा पनि के हो भन्दाखेरि तपाईँले भने जस्तै यो गिजुलिएको अथवा चाहिँ नेपालमा पार्टी सिस्टम भएको, संविधानले पनि यो बहुदलीय व्यवस्थाको स्थितिमा गरेपछि तपाईँहरू कसरी सर्भाइभ हुनुहुन्छ भन्ने जुन मुख्य प्रश्न हो, यसमा स्पष्ट हामी के छौँ भने जनता सचेत छन्, जनता सचेत चाहिँ छन्। माइट बी म तपाईँलाई एउटा भन्छु, हाम्रो रणनीतिको एउटा उदाहरण के हुनसक्छ भन्दाखेरि 60 वर्ष माथिका नेताहरूलाई अब भोटै नहाल्ने भन्ने एउटा खालको व्हिप ल्याइदिउँ।
सपोज मान्नुहोस् 60 उदाहरणका लागि 60 वर्ष मान्छेका लागि चाहे त्यो प्रचण्ड हुन्, बाबुराम हुन्, केपी शर्मा ओली हुन्, झलनाथ खनाल हुन्, शेरबहादुर देउवा हुन्, 60 करसलाई नो भोट भन्ने सिस्टम ल्याइदियो भनेपछि एउटा ठुलो चेन्जेस त्यहाँ छ। नेपालीहरूले यो कुरालाई एक्सेप्ट गर्छन्, आई नो द्याट। नम्बर 2, मान्नुहोस् हामीले क्राइटेरिया ल्याइदिउँ। अब जो उम्मेदवारहरू उठ्छन्, अब आउने सङ्घीय निर्वाचनमा कस्ता उम्मेदवारलाई भोट गर्ने कस्तालाई नगर्ने भन्ने खालको एउटा पनि प्लान ल्याइदिउँ, स्किम ल्याइदिउँ भनेपछि र सबै उम्मेदवारको हामीले डेटा पब्लिक गरिदिउँ। देशभरिमा जति पनि तपाईँको सङ्घीय भन्नुहोस् न उम्मेदवारी दिन्छन् सङ्घीय संसदका लागि, सङ्घीय सरकारका लागि, प्रदेश सरकारका लागि, सबैको डेटा हिजो आज त सबैमा पाइहालिन्छ, हामी त्यो गर्न पनि सक्छौँ। सबैको डेटा सामुन्ने ल्यायौँ। कस्ता व्यक्तिलाई भोट हाल्ने, कस्तालाई भोट नहाल्ने, के गर्ने के नगर्ने भन्ने खालको पनि एउटा स्किम ल्याइदिउँ भन्दाखेरि यो ठुलो रूपान्तरणको विषय बन्न सक्छ। 60 माथि नो भोट, अथवा जसले हिजो भ्रष्टाचारको मुद्दा लगाएको छ नो भोट, अथवा उसले सम्पत्ति सार्वजनिक पहिल्यै गर्नुपर्ने, अथवा उसले पुलिस रिपोर्ट पहिले सार्वजनिक गर्नुपर्ने लगायतका अरू पनि धेरै एजेन्डाहरू हुन सक्छन्, धेरै तपाईँको पार्टहरू हुन सक्छन्। ती पार्टहरू हामीले जनतालाई सुसूचित गरिदिउँ भने सफाया त त्यहीँबाट स्टार्ट भइहाल्छ। मैले तपाईँलाई स्पष्ट के भन्छु भनेपछि अब जनता जागिसकेका छन्। हिजोको मैले सुरुमै भने जस्तै ट्रेडिसनल पोलिटिक्सले भएन। मेरो 40 वर्षको 50 वर्षको राजनीतिमा मेरो लगानी चाहिँ छ भन्ने जुन मनस्थिति थियो, जुन प्रकारको एउटा ओभर कन्फिडेन्स थियो, अब यो चिज गयो। यो गइसकेपछि अब उहाँहरू सोधिदिनु भएन। अब पनि उहाँहरूले भएन भनेपछि गाह्रो हुन्छ। तर बुझ्न थाल्नु भएको छ। आज बिहान मात्रै मैले योगेश भट्टको एउटा ट्विट पढिरहेको थिएँ। अस्ति गगन थापाको पनि उहाँको स्ट्याटस पनि हेरिराखेको चाहिँ थियो। उहाँहरूले के भन्न थाल्नु भएको छ भने बाल्यान शाह लगायत उहाँहरू जस्ता मान्छेहरूलाई अब हामीले स्वीकार गर्नुपर्छ पार्टीले, नत्र भने खैरियत छैन पनि उहाँहरूको दिमागमा परिसकेको चाहिँ छ। सम्भवतः यो ठुलो परिवर्तन हो। फेरि यो ठुलो जसरी उहाँहरूले यो फिल गरिराख्नु भएको छ गगन थापा, अब भन्नुहोस् खास गरी यङ जेनेरेसनले जसरी फिल गरिराख्नु भएको चाहिँ छ, यो ठुलो अचिभमेन्ट हो यो अभियानको। अब यसैमा थप्न मैले चाहेँ एउटा आम दर्शकलाई तपाईँले अलि स्पष्ट गरिदिनुहोस्, स्वतन्त्रको हैसियत भनेको त्यो सङ्गठित ढङ्गले त्यो ठुलो समूहको रूपमा भोलि मानिलिनुहोस् कन्स्टिट्युसनमा चेन्ज गराउने हिसाबले, ऐन कानुनहरूमा चाहिँ संशोधन गराउने हिसाबले, एज अ होल परिवर्तन गराउने हिसाबले त्यो हैसियत रहँदैन। जुन संविधानका कतिपय प्रावधान उपर मानिस विमति जनाउँछन्, तपाईले गर्न चाहेको काम उपर व्यवधानहरू खडा हुन्छ, नियमावलीहरूको त्यस्तै अवस्था छ। त त्यो पोलिटिकल पार्टीको जुन नेता छ अर्थात् प्रमुख मानिस छ र पदाधिकारी छन्, उनीहरूको निश्चित महाधिवेशन सम्पन्न गरेर त्यस ढङ्गले उनीहरू नेतृत्व त्यो यस्तो टाइपले पिरामिड त्यस टाइपको नेतृत्व चाहिनुहुन्छ नि। त कसरी तपाईँहरूका आवाज सुनिन्छ भनेर मान्ने र त्यो चेन्जका लागि सम्भव छ, छिटो छिटो चाहिएको छ नि। हामी त संसारका सबभन्दा पछाडि परिसकेका देशहरूमा अरू देशको तुलनामा, त कसरी सम्भव छ भन्ने तपाईँहरूले ठानिराखे एउटा स्वतन्त्रकै हैसियतमा मात्रै हामी भूमिका निभाएर पनि गर्न सकिन्छ भन्ने कसरी ठानेको भन्न खोजेको। अब यस्तो छ सर, यसमा अहिले हामीले प्रिपरेसन गरिराखेका हो। यो आउने चुनावमा र यो गएको स्थानीय चुनाव र आउने चुनावमा भनौँ न अबको 6-7 महिनापछि मङ्सिरमा हुने अथवा जहिले पनि सङ्घीय प्रदेशको चुनाव हुन्छ, त्यसैमा हामीले एउटा खालको शक्ति निर्माण गरिहाल्ने भन्ने उद्देश्य होइन। तर अल्टिमेटली कालान्तरमा अबको भन्नुहोस् न 5 वर्षपछि अथवा 10 वर्षपछि माइट बी यो पोलिटिकल उसमा शक्तिमा अथवा कुनै न कुनै चिजहरूमा रूपान्तरण पनि हुनसक्छ, पार्टीको रूपमा रूपान्तरण हुन पनि सक्छ। तर अहिले होइन, अहिले हुनसक्छ त्यो 5 वर्ष माइट बी 10 वर्ष अथवा चिजहरू हुनसक्छ, अथवा देशका एउटा खालको प्रबुद्ध व्यक्तिहरू अथवा एउटा खालका चाहिँ गण्य मान्यका व्यक्तिहरू जसले साँच्चीकै देशको विकासहरू चाहिँ गर्न चाहिँ सक्छन्, ती व्यक्तिहरूको पछाडि एउटा खालको संयोजन पनि हुनसक्छ। यहाँनिर प्रश्न के हो भन्दाखेरि जुन कानुन छन्, नियमावली चाहिँ छन्, विधि विधानका कुराहरू चाहिँ छन्, स्वतन्त्र मान्छेहरूलाई यसलाई परिवर्तन गर्नका लागि त कानुनी त्यो प्रावधानहरूलाई त मिच्न त पाइएन भन्ने कुरा जुन प्रश्न चाहिँ छ। अहिले हाम्रो के हो भनेपछि स्टेक होल्डर्स स्वयं आफै र आम जनतालाई के हो सुसज्जित गर्ने कुराहरू, अवेयर गराउने कुराहरू र उहाँहरूमा एउटा खालको चाहिँ चेतना जगाउने कुराहरू हो। यो अहिले हामीहरू प्रिपरेसनको फिल्डमा छौँ। आफैले आफैलाई माझ्ने र कसिने र एउटा खालको चाहिँ आफैले आफैलाई ब्रस गरिराखेका छौँ। जुन भएको चाहे त्यो विचारका रूपमा होस्, चाहे त्यो व्यवहारका रूपमा होस्, हरेक चिजहरूमा हामीले के गरेका छौँ, आफैले आफैलाई एउटा खालको परिष्कृत गरिराखेका छौँ, आफूलाई एउटा माझिराखेका छौँ, व्यवस्थित बनाइराखेका छौँ, सिकिराखेका चाहिँ छौँ। र यो अवस्थामा अहिले हाम्रो के हो भन्दाखेरि देशै बदलिहाल्यो छौँ,
व्यवस्थै बदलिदिन्छौँ, यही गर्छौँ भन्ने चिजहरू हामीहरू जुन दिवा सपनाका कुराहरू हामी जनतालाई भन्न पनि चाहन्नौँ, भन्दैनौँ पनि। यो ठ्याक्कै ड्रास्टिकल्ली चेन्ज आइहाल्छ। देश त्यसरी बदल्न चाहिँ सकिँदैन, यतिकै मात्रै कदमले भन्न यतिले मात्रै देश बदल्न सकिँदैन। तर के हो यो सुरुवात? मूलत केमा चाहिँ परिवर्तन ल्याउन सकिन्छ? अब मूलत के हो भन्दाखेरि मैले भने नि उहाँहरूलाई खबरदारी गर्ने र सचिनु सही भन्ने कुरा पनि एउटा खालको ठुलो एउटा परिवर्तन नै हो। यदि सचिनु भएन भने उहाँहरूको विकल्प खोजिनुपर्छ। जस्तै काठमाडौँको कुराहरू चाहिँ थियो, यदि यो व्यवस्था र संविधान उप चाहिँ तपाईँहरूको कमिटमेन्ट छ, अर्थात् यसमा तपाईँहरूको बिल्कुल विमति छैन, विमति राम्रो छ बिल्कुल नै। सिस्टमलाई हेर्नुहोस्, राज्यकै विरुद्धमा जाने खोज्ने कुनै हामीहरू कुनै त्यस्तो भन्नुहोस् न गैर राजनीतिक थट्सहरू अथवा अनपोलिटिकलहरू देशलाई नै तहस नहस गराउनुपर्छ अथवा यसैका विरुद्ध बोलिनुपर्छ भन्ने चिजहरू होइनन्। राज्य व्यवस्था एउटा यी सब थट्स, यी सब तपाईँको सिस्टमलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू म्यानेजरको हातमा हो, यानि कि व्यक्तिको हातमा हो। चिज के हो भन्दाखेरि यो जति पनि जो व्यवस्थाहरू चाहिँ छ यो व्यवस्था गलतै भइसकेको स्थिति होइन, तर मात्रै फरक के हो भन्दाखेरि चाहिँ यहाँ यसलाई सञ्चालन गर्ने, यसको अपरेसन गर्ने व्यक्तिहरू नै खराब हुन्। उहाँहरू यदि सोचिनु भयो भने, यदि उहाँहरू सुध्रिनु भएन भनेपछि चाहिँ उहाँहरू अगाडिलाई कन्टिन्युटी खोलान्, सुध्रिएपछि, नत्र भनेपछि उहाँहरूको विकल्पमा रामबहादुर आउँछ, श्यामबहादुर आउँछ, वीरबहादुर आउँछ, गीता आउनुहुन्छ, सीता आउनुहुन्छ, यमुना आउनुहुन्छ, व्यक्तिहरू आउँछन्। नेता मात्रै फेर्ने अथवा पार्टी फेर्ने, नेता फेर्ने भन्न खोज्या पटक नै। अब त्यो पार्टी र नेता मात्रै होइन। तपाईँलाई मैले कसरी अलिकति बुझाउँ भने 29-30 वर्ष पञ्चायत थियो, पञ्चायतले सकेन भनेर 46मा 36 सालमा जन्म सङ्ग्रह पनि भयो, फेरि पञ्चायतले जित्यो, त्यसपछि राजाले 46मा प्रजातन्त्र दिए होइन। त 46को जो परिवर्तन 47मा संविधान बन्यो, तत्पश्चात जुन परिस्थितिमा नेपाल प्रवेश गर्यो त्यसबाट पनि भएन भन्ने एउटा धार निस्क्यो। माओवादी, तत्कालीन माओवादी, उसले 52बाट प्रारम्भ गर्यो, 62-63मा त्यो माओवादीकै लाइनमा काङ्ग्रेस र एमाले पनि त्यही सामेल भयो र 62-63मा अर्को एउटा परिवर्तन भयो। अब यो भएको 16-17 भयो। समग्रमा जसलाई डेमोक्रेसी भनेर नेपालीहरूले बुझ्छन् त्यो भनेको 32 वर्ष भयो। त एज अ होलमा हेर्दा जुन नेतृत्व छ अहिलेसम्म त्यो 32 वर्षदेखि, त यो नेतृत्व असफल छ भन्ने अर्थ लाग्छ कि यो सिस्टममै धेरै अपरेसन गर्नुपर्छ भन्ने मलाई अलि स्पष्ट मात्रै पारिदिनुहोस् भन्न खोजेँ क्या मैले। मलाई यसमा के छ भन्दाखेरि रणनीतिक रूपमा हामीले देखिराखेको बुझिराखेको के हो भन्दाखेरि सिस्टममै अहिले त्यति धेरै चेन्जेसहरू ल्याइहाल्नु पर्ने र त्यसमा धेरै त्यसका पाठपूर्जा खोलौँ भन्ने विषयमा हामी तत्कालका रूपमा छैनौँ। तपाईँहरूको त्यो तागत होइन भन्न खोजे होइन, अहिले त्यतिर नजाउँ, हामीहरूको त्यतिर होमवर्क वेट एन्ड सी हो, त्यो वेट एन्ड सी हो, त्यो पछि हेरौँला, आवश्यकता हेरौँला, सिस्टममै अहिले त्यसका पाठपूर्जा खोलेर फेरि जोड्ने कुरा यदि परेको खण्डमा चाहिँ जोडौँला, तर अहिले चाहिँ त्यतातिर नचलाउँ। जे छ मात्रै के हो भन्दाखेरि अब तपाईँले किन भने जस्तै चाहे त्यो पञ्चायती व्यवस्था होस्, त्यसपछिको बहुदलीयको कुराहरू आयो, हिजो माओवादीहरूले एउटा खालको भन्नुहोस् न सशस्त्र युद्ध चलायो, युद्धबाट पनि यो देशमा एउटा खालको सेप लैजान्छ, एउटालाई यसरी डाइरेक्सन गर्नुपर्छ भन्ने चिजहरू चाहिँ थियो। अन्ततगत के भइदियो भन्दाखेरि जुन प्रकारको उहाँको माओवादीको पनि जुन पोलिटिकल थट्स थियो, आइडियोलोजी चाहिँ थियो, जे पनि चाहिँ थियो त्यसलाई इम्प्लिमेन्टेसन भएन भन्ने चिजहरू हो नम्बर 1। नम्बर 2, हामीलाई यदाकदा हाम्रो टिममा पनि त्यो वैचारिक बहसहरू कहिलेकाहीँ छोडिन्छ कि हाम्रो अन्ततगत हाम्रो पोलिटिकल थट्स भने के हो, कतातिर लैजाने भन्ने कुराहरूमा कहिलेकाहीँ हामीमा पनि बहस हुन्छ, नभएको होइन, बिल्कुल बहस हुन्छ। तर हामीहरू स्पष्ट के भन्छौँ भन्दाखेरि नेपालमा हामी अथवा हाम्रो उम्मेदवारी अभियानको हामी जतिसँग जोडिएका साथीहरूको के हो भन्दाखेरि हामीहरू न मार्क्सवाद, न लेनिनवाद, न माओवाद, न दक्षिणपन्थी, न पश्चिमपन्थी, यो कम्युनिस्टहरूले बोकेका जति पनि चिजहरू चाहिँ छन् यतातिर पनि हामीहरू बग्दैनौँ। काङ्ग्रेसले भने जस्तो न समाजवाद, न बहुदलवाद, जे पनि चाहिँ छन्, बहुदलवाद त हामीले मानिहाल्छौँ, भनिहाल्यौँ, बहुदलीय प्रतिस्पर्धा भन्ने चाहिँ छ, न समाजवाद काङ्ग्रेसले भनेको जस्तो त्यो कोर समाजवादतिर पनि नलागौँ। हामीलाई मात्रै के हो भन्दाखेरि यो वादले हुने केही होइन, वादले केवल जनतालाई बेवकुफ बनाउने कामहरू हुन्। यो केका लागि राम्रो हुन्छ भन्दाखेरि एउटा प्रोफेसरले मार्क्सिजम भने के हो, लेनिनवादी भने के हो, माओइजम भने के हो भनेर चाहिँ मास्टर अथवा एमफिलका विद्यार्थीहरूलाई पढाउँदाखेरि, लेक्चरहरू दिँदाखेरि चाहिँ यो सुन्नमा सान्दर्भिक लाग्छ,
सन्दर्भिक लाग्या हो तर प्र्याक्टिकल रूपमा चाहिँ त्यसमा बेकार समय मात्रै बर्बाद हो बात जनतालाई बेवकुफ बनाउने काम मात्रै हो बिल्कुल म यसमा चाहिँ छु यसलाई के चाहियो हो किन त्यसो भयो त्यो एउटा पछाडि एउटा दर्शन हुन्छ अनि कुन कोर्समा लैजाने यदि मैले नेतृत्व पाएँ भने यो देशमा जनताबाट पूर्ण बहुमत पाएँ भने म यो दर्शन यो राजनीतिक दर्शनलाई इम्प्लिमेन्ट गरेर मुलुकमा चेन्ज ल्याउने जनतालाई यो हदसम्म लैजाने नेतृत्व दिने भन्ने हुन्छ मैले बेकुफ यस मानेमा भने हामीलाई आम जनतालाई मेरो घर सल्यान हो म स्पष्ट भन्छु टेलिभिजन मार्फत सबैलाई भन्छु मेरो सल्यानको बाँसगाडामा घर छ मेरो आम किसानलाई मेरो गाउँको आम शिक्षकलाई उसलाई बातसँग क्या मतलब हामीलाई चाहिए के हो आम किसानलाई मेरो किसानमा गहुँ कसरी राम्रो फल्छ मकै कसरी राम्रो फल्छ आलु कसरी राम्रो उत्पादन गर्नेसँग मतलब छ ठिक शिक्षकलाई के छ स्कुललाई कसरी राम्रो बनाउनु पर्छ विद्यार्थीलाई कसरी एजुकेट गर्नुपर्छ भन्नेसँग मतलब छ उसलाई माओवादिज्मसँग क्या मतलब उसलाई मार्क्सवादसँग क्या मतलब उसलाई लेनिनवादीसँग क्या मतलब उसलाई समाजवादसँग हामीलाई अब यही कुराकानी मैले बेकुफ कहाँनिर भनिराखेँ भन्दाखेरि चाहिँ चाहिएको चिज एउटा छ कुरा अर्को चाहिँ छ दिनभरि हामी के गर्छौँ अन्तर्राष्ट्रिय किताबहरू पढ्छौँ माओवादिज्मका गफहरू गर्छौँ भाषण सुन्छौँ लेक्चर सुन्छौँ तर अल्टिमेटली के जनतालाई त्यो चिज चाहिएको होइन नम्बर 1 नम्बर 2 के हो भन्दाखेरि एक्जाम्पल हेरौँ न उदाहरण दिल्लीमा भारतको नयाँ दिल्लीमा अरविन्द केजरीवालको के बात भन्ने त्यसलाई विकास गर्नका लागि डेभलपमेन्ट गर्नका लागि कुनै बात बिना जरुरी रहेनछ नि त सो मेरो बेकुफ बनाउनको कन्सर्न के हो भन्दाखेरि यो बादमा अल्झिनका कारणले गर्दाखेरि तपाईको 20 जना किसानलाई तपाईको एक ठाउँमा ग्यादरिङ गरेर माओवादिज्मका अथवा माओवादका अथवा मार्क्सवादका राम्रा गफहरू दिँदाखेरि किसानले पनि गस्त मानिसलाई दिग्भ्रमित गरिरहेछ यो दिग्भ्रमित नै हो तर यही त भने तपाईहरू सुध्रिनुस् भन्ने कुरा हो कि तपाईलाई किसानलाई चाहिएको त के हो भन्दाखेरि त्यहाँको तरकारी उत्पादन त्यहाँका स्याउ उत्पादनहरू त्यहाँको धान उत्पादनहरू मकै उत्पादनलाई कसरी राम्रोसँग उत्पादन गर्ने भएको चिजलाई कसरी एग्जिबिसन गर्ने र बचेको चिजलाई कसरी बजारीकरण गर्ने बिक्री वितरण गर्ने भन्ने चिजसँग पो जोडिनु पर्ने हो प्र्याक्टिकल चिज त्यो हो ठिक स्थानीय रूपमा भएका जति पनि सम्पदाहरूलाई त्यसको इम्प्लिमेन्टेसन त्यसको बचाव रखाव र त्यसको चाहिँ समृद्धिका कुराहरू त्यहाँ गरिनु पर्ने हो अब चिज कहाँ लगेर जोड दिए माओवादसँग चिज कहाँ लगेर जोड दिए मार्क्सवादसँग समाजवादसँग एउटा आम किसानलाई एउटा आम विद्यार्थीलाई एउटा आम शिक्षकलाई एउटा आम रोजगार गर्ने मान्छेलाई त्योसँग बातसँग क्या मतलब फुर्सद छ अहिले अहिलेको यङ्गस्टर सर हेर्नुहोस् अहिले युवा पिँढीलाई हेर्नुहोस् उनलाई कुनै बातसँग मतलब छ मैले के भने कलेजमा एउटा त्यो पनि मास्टर अथवा ब्याचलर अथवा एमफिलको विद्यार्थीहरूलाई एउटा लेक्चररले माओवादिज्म भने यो हो भनेर पढाउँदाखेरि चाहिँ त्यो ठिकै हुनसक्छ त्यो लेभलमा चाहिँ ठिक हुन सक्छन् तर आम जनताका लागि अहिले माओवादिज्म अथवा समाजवाद अथवा मार्क्सवाद लेनिनवाद जे पनि वादहरू चाहिँ छन् त्यो वाद गर्नुको अर्थ छैन अहिले प्र्याक्टिकल रूपमा जानुपर्छ जनतालाई जे चिज चाहिएको हो त्यतातिर जानुपर्छ आम किसानलाई जे चिज चाहिएको जानुपर्छ त्यतातिर जानुपर्छ बरु उद्यमी बनाउन कसरी उद्यमी बनाउन सकिन्छ कसरी अर्थतन्त्रमा सुधार गर्न चाहिँ सकिन्छ कसरी इनोभेसन गर्न सकिन्छ कसरी आविष्कार गर्न सकिन्छ भन्ने त्यतातिर लैजाने कि बादमा भुल्याइदिइराख्ने हो यस मानेमा पोलिटिकल पार्टीका नेताहरूले जनतालाई बेकुफ बनाएका छन् भने यस मानिससँग मैले लिङ्क गर्न खोजेको होस् तपाईँ पछिल्लो पुस्ताको एउटा अलि नेपाली माटो बोल्ने अलि अर्ग्यानिक जस्तो मानिस लाग्यो मलाई कि मलाई खुसी लाग्यो तपाईँसँग म आज यसो कुरा गर्छु तपाईँले बातको पनि कुरा गर्नुभयो धेरै मानिसलाई चित्त बुझ्दो विषय तपाईँ उठाइरहनु भएको छ अब म कार्यक्रमको अन्त्यतिर आइरहेको छु कि दुईटा विषय चाहिँ तपाईँले जवाफ दिनु होला नेपाली समाज जुन अवस्थामा छ नेपालीहरूले हरेक परिवर्तन र हरेक नेता जे चिज भन्दै आएका छन् ती चिज नेताहरूले अहिलेसम्म गरेका छैन जतिवटा परिवर्तन भयो जतिवटा आश्वासन दिए कुर्सीमा बसेपछि त्यो त्यहीँ डुबिरह्यो जनताको कन्तबिजोग निरन्तर रह्यो पटक पटक यसरी धोका भएको छ यी तपाईँका अब लालावाला नभनौँ तपाईँले संयोजन गरिदिएका यी जो मानिस स्वतन्त्र भन्ने मानिसहरू छन् यिनलाई असफल हुने छुट छ कि छैन कथन मैले भाषा कथम भने असफल भए भने अनि के हुन्छ बताउनुहोस् त किनभने चान्सेस असफल हुने धेरै छ यसकारण छ कि यो हामी कहाँको जुन प्रशासनिक झन्झटिलो ऐन कानुन नियमावलीहरू संविधान एज अ होलमा र लामो समयदेखि एउटा यस्तो समूहले पक्रेर बसेको छ उनीहरूको कब्जामा छ देश बडा कठिन छ हेर्नुहोस् काम गर्न धेरै कठिन छ त त्यो असफल हुने उनीहरूलाई
छुट छ कि छैन? बिल्कुल छैन। असफल हुने बिल्कुल छुट छैन। असफल हुने बिल्कुल छुट छैन। यदि कथौँ अघि नै तपाईँले भन्नुभयो कथम कदाचित भन्नुहोस् असफल हुने स्थितिमा गयो भने अरू आउने युवा पुस्ताका लागि यो ठुलो घात हो, यो ठुलो घात हो। त्यस कारणले उहाँहरूलाई असफल हुने छुट छैन। बरु के छ भन्दाखेरि सरसल्लाह गर्ने, सहयोग गर्ने, सहकार्य गर्ने उहाँहरूलाई छुट छ। त्यो भनेको चाहे पार्टीहरू हुन्, चाहे अरू व्यक्तिहरू हुन्, सहकार्य अरू एजेन्सिजहरू चाहिँ छन्, सबैसँग चाहिँ सहकार्य गर्नमा छुट छ, आइडिया एक्सचेन्ज गर्नेमा छुट छ, एक्सपिरियन्स अनुभव गर्नेमा छुट छ, प्लानिङ एक्जिक्युसन गर्नेहरूमा चाहिँ छुट छ। तर असफल हुनेमा छुट छैन। यदि असफल हुनु भनेको अब आउने युवा पिँढीहरूका लागि चाहिँ त्यो हिम्मत हार्नु हो, त्यो एउटा खालको डर निकालिनु हो। त्यसले गर्दाखेरि अब स्थानीय तहमा जति पनि साथीहरूले जित्नु भएको छ उहाँहरूलाई असफल हुने छुट छैन। उहाँहरू असफल हुनु भनेको कहीँ न कहीँ हामी अथवा हाम्रो समग्र अभियानलाई पनि एउटा खालको चोट लाग्नु हो। त्यसले गर्दाखेरि हामीहरूको मैले अघि नै के भने स्वतन्त्र उम्मेदवारी अभियान उठ्न प्रेरित गर्नु र उठेर गएर संयोजन गर्नु मात्रै होइन। अब हाम्रो काम के हो? उहाँहरूलाई पटक पटक खबरदारी गर्ने हो, सपोर्ट पनि गर्ने हो, बेला बेलामा कहीँ न कहीँ के गर्ने हो, प्रेसर्स पनि दिने हो, खबरदारी पनि गर्ने हो। जो डन्डा छ डन्डा उहाँहरूलाई पनि चलाइराख्ने हो। सो त्यसले गर्दाखेरि उहाँहरूलाई असफल हुने छुट छैन। यदि असफल हुने अथवा आफ्नो निजी स्वार्थमा उहाँहरू लाग्नुभयो भने समग्र युवाहरूको लागि, आउने युवा पिँढीहरूको लागि जुन प्रकारको जुन सोच थियो, जुन चेत छ र त्यसका लागि अपमान हो। स्थानीय जुन रूपमा जुन मतदाताले उहाँलाई जसरी विश्वास गरेर मत दिनुभएको छ यो भनेको उहाँहरूको अपमान हो। यो उहाँहरूको मतदाताले दिएको मतलाई अपमान गर्ने उहाँहरूलाई छुट छैन। यो छुट छैन पनि छैन, हामी छुट हुन पनि दिन्नौँ। यसका लागि कहीँ न कहीँ हामीले पटक पटक खबरदारी लिने नै छौँ। यसमा कुनै शङ्का चाहिँ छैन। असफल हुने बिल्कुल उहाँहरूलाई छुट छैन। हस्, धन्यवाद छ है त तपाईँलाई। धन्यवाद सर, कार्यक्रममा भागिनु भयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डम्बर साहु, संयोजक उहाँ स्वतन्त्र उम्मेदवारी अभियानका, र यसपटक स्वतन्त्रहरूको गौरवपूर्ण उपस्थिति र उम्मेदवारी र विजय त्यस्तो अवस्था पनि रह्यो। यही वरिपरि केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।